नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ ताजा अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। आजको भिडियोमा मैले विशेष चर्चा गर्दैछु, अहिले राजधानीमा प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिता चलिरहेको छ र प्रतियोगिताको सम्म चरण सकिने लाग्दा केही ब्याटरहरूले उत्कृष्ट प्रदर्शन गर्दै लयमा देखिरहेका छन् र यसैबीच आजको भिडियोमा विशेष चर्चा गर्नेछु प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगितामा उच्च रन बनाउने शीर्ष ब्याटरहरूको बारेमा चर्चा गर्नेछु। कुन कुन ब्याटरहरू उत्कृष्ट पाँचभित्र पर्न सफल भएका छन् र प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गर्ने ब्याटरहरू कुन कुन हुन् सो बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट जगत सम्बन्धी सम्पूर्ण ब्रेकिङ अपडेटहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र भिडियोलाई पनि एक लाइक गरिदिनुहोला। अहिले राजधानीमा प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेट प्रतियोगिता चलिरहेको छ। प्रतियोगिताको सम्म चरण सकिने लाग्दा केही ब्याटरहरूले भने राम्रो लयमा देखिएका छन् र उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका छन्। यसैबीच सबैभन्दा धेरै रन बनाउने क्रममा देव खनाल नम्बर एकमा रहेका छन्। अहिले लुम्बिनी प्रदेशका कप्तान देव खनाल प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा शीर्ष स्थानमा रहेका छन्। टोलीलाई सेमी फाइनलमा लैजान नसके पनि उनले चार खेलमा 3 अर्धशतकसहित 249 रन बनाएका छन् भने 83 औसत तथा 73.88 स्ट्राइक रेट रहेका देवको 89 रन बनाउनु उच्च प्रदर्शन रहेको छ र उनले शानदार लयमा देखिएका छन् र अब सिरिजमा नेपाली टिमको लागि देव खनालको रन बन्नु एकदमै उत्कृष्ट रहेको छ र एकदमै राम्रो पनि रहेको छ। देव खनाल नेपाली सिनियर टिममा पनि रहेका छन्, सो कारणले गर्दाखेरि पनि देव खनालले अहिले रन बनाइरहेका छन्। दर्शक महानुभावहरु, यो खुसीको कुरा पनि रहेको छ। यसैबीच नम्बर दुईमा रहेका छन् अङ्कित सुवेदी। प्रदेश एकबाट खेल्ने गर्छन् अङ्कित सुवेदी र प्रदेश एक समूह चरणबाटै बाहिरिए पनि ब्याटर अङ्कित सुवेदीले भने उत्कृष्ट प्रदर्शन गरेका छन्। प्रतियोगिताको सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा दोस्रो स्थानमा रहेका छन्। उनले चार खेलमा समान 1 शतक र 1.5 शतकसहित 186 रन बनाएका छन् भने उनको औसत 46.50 को रहेको छ भने स्ट्राइक रेट 84.54 को रहेको छ। 110 रन बनाउनु अङ्कितको उच्च प्रदर्शन रहेको छ दर्शक महानुभावहरू। यसैबीच तेस्रो नम्बरमा रहेका छन् आसिफ शेख। आसिफ शेख विभागीय टोलीका नेपाल एपिएफ क्लबका ब्याटर आसिफ शेख 4 खेलमा 182 रनका साथ उच्च रनकर्ताको सूचीको तेस्रो नम्बरमा रहेका छन्। 1 शतकसहित टोलीलाई सेमी फाइनल पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका उनको औसत 60.66 र स्ट्राइक रेट भने 95.78 को रहेको छ र 130 रन बनाउनु आसिफको उच्च प्रदर्शन रहेको छ र आसिफ पनि नेपाली टिमको नियमित ओपनर रहेका छन्। सो कारणले गर्दाखेरि पनि आसिफ शेख पनि उत्कृष्ट लयमा देखिएका छन् र उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। यसको लागि पनि नेपाली टिममा रहेका खेलाडीहरूले उच्च प्रदर्शन गर्नु नेपाली टिमको लागि पनि फाइदाजनक नै रहनेछ। त्यस्तै गरी नम्बर 4 रहेका छन् दिपेन्द्र सिंह ऐरी। पुलिसलाई 1 खेल अगावै सेमी फाइनलमा लैजान उच्च प्रदर्शन गरेका कप्तान दिपेन्द्र सिंह ऐरीले 3 खेलमा 165 रन बनाएका छन्। 1 शतकसहित सर्वाधिक रन बनाउने खेलाडीको सूचीमा 4 स्थानमा रहेको उनको औसत भने 165 र स्ट्राइक रेट 102.48 को रहेको छ भने 108 रन बनाउनु देवेन्द्रको उत्कृष्ट प्रदर्शन रहेको छ दर्शक महानुभावहरु। उनले अहिले घरेलु क्रिकेटमा अथवा प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगितामा अलराउन्डर प्रदर्शन पनि गर्दै टिमलाई जित दिलाएका छन्। उनले रन मात्रै बनाएका छैनन्, धेरै विकेट पनि लिइरहेका छन् दर्शक महानुभावहरू। दिपेन्द्र सिंह एरी नेपाल क्रिकेट टिमको एक भरपर्दा ब्याट्सम्यानका साथै भरपर्दा अलराउन्डर समेत रहेका छन् र उनले उत्कृष्ट प्रदर्शन गर्नु नेपाली टिमको लागि पनि फाइदाको कुरा रहेको छ। अब आउने सिरिजमा नेपाल क्रिकेट टिमको लागि दिपेन्द्र सिंह एरी, आसिफ शेख, देव खनाल, ज्ञानेन्द्र मल्ल लगायतका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नु निकै महत्त्वपूर्ण मानिन्छ र नेपाली टिमको लागि पनि एकदमै फाइदा हुनेछ। यसैबीच नम्बर 5 रहेका छन् सिद्धान्त लोहनी। प्रदेश एकका कप्तान सिद्धान्त लोहनीले 4 खेलमा 2 अर्धशतकसहित 146 रन बनाएका छन्। सर्वाधिक रन बनाउने खेलाडीको सूचीको 5 स्थानमा रहेका छन्। उनको औसत 36.50 र स्ट्राइक रेट 133.94 रहेको छ भने 74 रन बनाउनु सिद्धान्तको उच्च प्रदर्शन रहेको छ। उनले लामो समयपछि उत्कृष्ट प्रदर्शन गरेका छन्। सिद्धान्त आक्रामक ब्याटिङका लागि परिचित रहिरहेका छन् र जुन उनले यसपालिको प्रधानमन्त्री कपमा पनि देखाएका छन्। केही हदसम्म प्रमाणित पनि गर्न सफल भएका छन् आफूले आफूलाई र उत्कृष्ट प्रदर्शन गरेका छन् लामो समयपछि सिद्धान्त लोहनीले पनि। र के नेपाली टिममा सिद्धान्त लोहनी आउन सक्लान्
अब कि उनको स्थान लिन सक्ने धेरै खेलाडीहरू आइसकेका छन्। तपाईँलाई के लाग्छ आदरणीय दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नबिर्सिनु होला। र दर्शक महानुभावहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लागिरहेको छ? एक नम्बरमा रहेका छन् देव खनाल, दुई नम्बरमा अङ्कित सुवेदी, तिन नम्बरमा आसिफ शेख, चार नम्बरमा दिपेन्द्र सिंह एरी, पाँचमा सिद्धान्त लोहनी। यीमध्ये तपाईँलाई एकदमै उत्कृष्ट पारी कसको लागेको थियो सोबारे तलको कमेन्ट बक्समा लेखिदिनु होला। र के अझै पनि उत्कृष्ट प्रदर्शन गर्न सक्लान्, रनकर्ता कुन खेलाडी बन्न सक्लान्, सोबारेमा पनि तलको कमेन्ट बक्समा तपाईँको धारणा लेखिदिनु होला। र सबै खेलाडीहरूलाई नेपाली टिममा आउनको लागि पनि हामी विशेष शुभकामना पनि दिन चाहन्छौँ र उत्कृष्ट प्रदर्शन गर्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ सबै खेलाडीहरूलाई। र आदरणीय दर्शक महानुभावहरू, क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लागिरहेको छ एक लाइक गर्न भने नबिर्सिनु होला।